हाम्रो चाहिँ घोडाले दुःख दिएको आज धेरै भइसक्यो हैन त। अन्त यहाँ बसाइरहेको छु। आज चाहिँ प्लग चेक गर्नुपर्ने छ मेरो गाडीको। सो आज चाहिँ म प्लग सकहरू भत्काइदिन्छ होला, के गर्नु त हो। हेन्स गाडी यहाँ छ मेरो। प्लग चेक आजको सामानहरू लिन जान्छु माथि निनीकोमा। लिएर आएर चाहिँ खोलिदिनु पर्यो भनेको। अब के चाहिँ गर्नु त होइन, उपाय छैन अब यस्तो जङ्गल गाडीमा। एन्ड अहिले टाइम ल्याप्सहरू हान्नु पर्यो यसको यहाँ माथि राखेर। म्याजिक मुभमेन्ट हो, बाइक त अटो स्टार्ट भइदिन्छ त मेरो। लेट्स ट्राई वान टाइम है। हाम्रो चाहिँ स्टिल होइन, कार्बोरेटर अस्ति बनाएर लिएर आएको भएन रहेछ नि त। खै कस्तो गरिदियो केटाहरूले। फेरि कार्बोरेटरै ब्लक छ, कार्बोरेटर ब्लक रहेछ। म त खोलिदिन आँटेको थिएँ ड्याङडुङ होइन, स्टार्ट भइदियो। सो अब भनेपछि कार्बोरेटर भनेपछि चाहिँ अब मैले छुनु परेन। अब त्यो अस्ति केटाहरूले दिइरहेको थियो, फेरि खोलेर लगेर केटाहरूलाई दिनुपर्छ। एन्ड ब्याक टु होम। अब हिजो चाहिँ टक्कसँगले हिजो चाहिँ स्टार्ट होइन अलिकति भइदियो लास्टमा। कार्बोरेटर फल्ट आई फाइन्ड होइन, कार्बोरेटर चाहिँ मेरो फल्ट रहेछ। एन्ड आज त खोलिदिनु पर्ने नै भयो मैले। एन्ड आज खोल्छ, म टाइम ल्याप्स बनाएवरी टक्कसँगले खोल्छ। सामान चाहियो नि त सुरुमा खोल्नुको लागि हो। म सामान लिनु जाँदैछ, सामान लिएर आउँछु सुरुमा। मटर चाहिँ निनीले चाहिँ दाएरै फलाइसक्यो ल। सामान लिएर जान्छु तल। एन्ड टक्कै स्ट्यान्ड राखेर चाहिँ टाइम ल्याप्स भिडियोमा चाहिँ कम्प्लिट गरिदिनु पर्यो। ड्याङडुङ खोलिदिने हो आज चाहिँ, भत्काइदिने हो जेसुकै होस्। दिने खोर्सानी बारी होइन त। एन्ड स्नोपी होला यहाँ माथि, एकछिन चलाउनु पर्छ यसलाई। फ्याक भइसकेछ नि त हौ। अन्त हामी त फेकले त अन्त दमहरू सकिसकेछ त हौ। सम डेज आई विल क्विट। स्नोपी होइन त यो के छ हौ स्नोपी? यहीँ छ क्या, एक्लै बसिरहेको छस्। पानी सार्दै झिङझिङ कम्ती दुध छिटो उम्लिन्छ भन्नुहुँदैछ। हेन्स हाम्रो नाना चाहिँ होइन स्पेसली यो म आफ्नै हो, आफ्नै आइ दुःख हो। नाना छोड्नु न, म आफ्नै दही पनि खाइहाल्यो। एन्ड दाल कस्तो छ त हाम्रो चाहिँ दामी ल है। एन्ड जो चाहिँ जानुभयो हाम्रो मास्टर सेफ स्पेसल्ली आजको के अपडेट छ सर सुनाइदिनुहोस् न। रिपोर्टिङ झिङझ्याङ लु न पुछै। ओइ के खतरा यार, यहाँ यार सुरी हेर्नु त्यसले